कसैलाई रेकर्डिङमा असहमति छ भने भन्नुहोस् है फेरि। ओके सो आजको सेसनमा हामी पोखरा युनिभर्सिटीले दिएको गाइडलाइन अनुसार बिबिएको तपाईँहरूको सिक्स्थ सेमिस्टरको रिपोर्टको फर्मेटिङ र लेआउटको बारेमा चाहिँ आजको सेसनमा हामीले डिस्कसन गर्ने हो। सो सबैभन्दा पहिला अब हामीले फर्मेटिङ र लेआउटको कुरा गर्दै गर्दाखेरि हाम्रो रिपोर्ट बनाउनु पर्ने भनेको माइक्रोसफ्ट वर्डमा हो। त्यो माइक्रोसफ्ट वर्ड ओपन गरेका छौँ र यो फाइल नेम राख्ने कुरामा मैले अघि नै पनि भनिसकेका छु तपाईँहरूलाई, तपाईँको लास्ट नेम अन्डर स्कोर फर्स्ट नेम अन्डर स्कोर र रिसर्च रिपोर्टको टाइटल आओस्। यति गरिसकेपछि तपाईँको माइक्रोसफ्ट वर्ड फाइल ओपन भइसकेको हुन्छ र यो फाइलमा चाहिँ सबैभन्दा पहिला नर्मलमा जाने, नर्मलमा क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि यहाँ मोडिफाई भन्ने अप्सन आउँछ र यसलाई चाहिँ फन्ट हाम्रो ओभरअल रिपोर्टभरि टाइम्स न्यू रोमन हुने भएकाले हामीले फर्मेटिङमा जाने र टाइम्स न्यू रोमन सिलेक्ट गर्ने, सुरुमा तपाईँकोमा क्यालिब्री आएको हुन्छ। यसमा फन्ट साइजको कुरा गर्दै गर्दाखेरि ओभरअल रिपोर्टभरि हाम्रो नर्मल टेक्स्टको हेडिङ बाहेक अरू नर्मल टेक्स्टको फन्ट साइज चाहिँ 12 हुने भएकाले हामीले यसमा चाहिँ 12 सिलेक्ट गर्यौँ। र लेआउटको कुरा गर्दै गर्दाखेरि जस्टिफाई हुनु पर्यो, सो हामीले जस्टिफाईको यो अप्सन्समा चाहिँ क्लिक गर्यौँ। त्यसपछि तपाईँ फर्मेटिङमा जानुहोस्, यो फर्मेट भन्ने अप्सन आउँछ मुनिपट्टि। यहाँ गइसकेपछि प्याराग्राफ भन्ने अप्सन देख्नुहुन्छ, यो प्याराग्राफमा गइसकेपछि लाइन स्पेसिङ यसमा चाहिँ 1.5 क्लिक गरिदिने। क्लियर? यसलाई ओके गरिदिनुहोस्। क्लियर सर। यता पनि ओके गरिदिनुहोस्। अहिले स्क्रिन पनि देखिराख्नु भएको छ होला? देखिरहेको छ सर अहिले। ओके सर, यति गरिसकेपछि अब जाउँ नेक्स्ट स्टेपमा। हामीले सबैभन्दा पहिलो काम गरेको भनेको हाम्रो चाहिँ टेक्स्ट के हुने भन्ने कुरा डिक्लेरेसन गऱ्यौँ ओभरअल रिपोर्टभरि। ओभरअल रिपोर्टभरि हामीले टाइम्स न्यू रोमन फन्ट चाहिँ युज गर्छौँ भन्ने कुरा चाहिँ अब हामीले डिक्लेरेसन गरिसकेका छौँ। अब त्यसपछि जाउँ पेज लेआउटमा। पेज लेआउटमा गइसकेपछि मार्जिन भन्ने अप्सन आउँछ, यसमा चाहिँ कस्टम मार्जिन भन्ने अप्सनमा जाने। तर अलि बिस्तारै बिस्तारै गरौँ न। कस्टम मार्जिनमा गइसकेपछि टप वान बटम वान लेफ्ट 1.5 गरिदिनुहोस् र राइट 1 नै गरिदिनुहोस्। राइट 1 बटम 1 तर न मलाई सब 1 हो होइ तर गाइडलाइनले हेर्ने हो भने टपमा 35 mm भनेको छ, नभए गाइडलाइनलाई पर्फेक्टली फलो गर्ने हो भने 35 mm लेफ्टमा पनि 35 mm भनेको छ, 35 mm राइटमा 20 mm सर यो लेफ्टमा 35 हजुर र कुनै टपमा बटममा कमन पनि भनौँ 20 mm भनेर भनेको छ।
र ओरिएन्टेसनमा हाम्रो पोर्ट्रेट होस्, पोर्ट्रेटमा क्लिक गर्नुहोला। मल्टिपल पेजेस नर्मल एप्लाई टु होल डकुमेन्ट भनेर क्लिक गरिदिने र यसलाई चाहिँ ओके गरिदिने। चलिरहनु सर। यहाँसम्म गर्नुभयो? लेफ्ट लेफ्ट बटरमा जिरो यति गरिसकेपछि ओके गरिदिनुहोस्, तपाईँको पेजको लेआउट पनि मिल्यो। त्यो भनेको मार्जिनको काम पनि हामीले गर्यौँ। सर मेरोमा हिडर बोलि नै सिक्छ। अब यसपछिको काम हामी साइजमा जान्छौँ। साइजमा क्लिक गर्यौँ, साइज चाहिँ हामीलाई पेपरको ए फोर साइज भनेको छ। यहाँ ए फोर भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले। ए फोरमा जाने ओरिएन्टेसन पोर्ट्रेट नै छ, पोर्ट्रेट नै क्लिक गर्नुहोला। दोस्रो काम हामीले के गर्यौँ त भन्दाखेरि तपाईँको मार्जिनको काम पनि गर्यौँ। क्लियर? क्लियर सर। ओके, अब यसपछि जाउँ इन्सर्टमा। इन्सर्टमा गइसकेपछि पेज नम्बरमा जाउँ। पेज नम्बर बटम अफ द पेज भनेर छ। हामीलाई चाहिँ अल द पेज इन इनिसियल पार्ट आर इन स्मल रोमन नम्बर सेन्ट्रली लोकेटेड एट बटम अफ द पेज भनेर भनेको छ। इनिसियल पार्टमा सबै रोमन नम्बरमा हुनेछन् र बटम अफ द पेजमा हुनेछन् भनेर भनेको छ, सेन्ट्रली लोकेटेड भनेर भनेको छ। त्यसका लागि चाहिँ फर्मेट पेज नम्बरमा जाने। अब इनिसियल भनेको के हो त? प्रिलिमिनरी सेक्सन है। फर्मेटमा जाने, पेज नम्बरको फर्मेट गर्ने। रोमन नम्बर भनेको यो हो, आई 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 वाला जुन छ। स्टार्ट एट आई गर्ने, ओके गर्ने। अब यसलाई नै के गरिदिनुहोस्, बटम, बटमको पनि सेन्टरमा भनेको छ। बटमको सेन्टर भनेको प्लेन नम्बर 2। ओके गरिदिनुहोस्। अब यो तपाईँको चाहिँ पेज नम्बर पनि देखिन्छ। तर यसलाई के गर्नुपर्छ त भन्दाखेरि, यो पेज नम्बर प्रिलिमिनरी सेक्सनमा मात्रै है। र यसको फर्मेटको कुरा गर्दै गर्दाखेरि कभर पेज, लाइक कभर पेजको जुन हाम्रो पेज नम्बर छ यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। यहाँ अप्सन देख्न सक्नुहुन्छ, मैले कर्जर लगेको ठाउँमा तपाईँहरूले लानुहोला। डिफ्रेन्सिएट कभर पेज गरिदिने, फर्स्ट पेज गरिदिने। र फर्स्ट पेजमा चाहिँ अब तपाईँको पेज नम्बर देखिँदैन तर काउन्ट हुन्छ। र सेकेन्ड नम्बरदेखि के हुन्छ, पेज नम्बर आउँछ। यति गरिसकेपछि अब हामी सबैभन्दा पहिलो काम के गर्छौँ त भन्दाखेरि तपाईँको कभर पेज निर्माण गर्छौँ। कभर पेजमा सबैभन्दा पहिला तपाईँको टाइटल आउँछ, तपाईँको जे टाइटल छ त्यही आउँछ है। र त्यसका लागि चाहिँ तपाईँको टाइटल
जुन यो मैले टाइटल अफ द प्रोजेक्ट वर्क रिपोर्ट भनेर लेखेको छु, यो टाइटल अफ द प्रोजेक्ट वर्क रिपोर्ट तपाईँको सेन्टरमा जान्छ, सेन्टरलाई क्लिक गर्ने, यो बोल्ड हुन्छ, बोल्डमा क्लिक गरिदिने, कभर पेजमा भएको हुँदाखेरि यसको फन्ट साइज चाहिँ के हुन्छ तपाईँको 16 हुन्छ। यसलाई के गरिदिनुहोस्, 16 बनाइदिनुहोस्। सरी, यसमा स्ट्यान्डर्ड टाइटल 14 भनेको रहेछ, तपाईँहरूको यो चाहिँ फन्ट साइज चाहिँ कति हुन्छ, 14 हुन्छ। सो यसमा भएको 14मा क्लिक गरिदिने। अब यसमा यो टाइटल अफ द प्रोजेक्ट वर्क रिपोर्टमा चाहिँ तपाईँहरूले आफ्नो टाइटल चाहिँ राख्ने है, कसैको कस्टमर सेटिस्फेक्सन होला, जब सेटिस्फेक्सन होला, होइन के टाइटल छ तपाईँहरूको टाइटल राख्नुहोस्। त्यसपछि बाय लेख्नुहोस्, तपाईँको फुल नेम। ल, मैले सनोजकै नाम राखिदिए। सर हजुर, मसँग केही भएन सर, ल्यापटप मात्र खोलेर बसेको छु। हेर्दै गर्नुहोस्, यहाँ मैले गरेको कुरा त देखिराख्नु भएको छ नि। हजुर, हो, यो हेर्दै गर्नुहोस् एकपल्ट, सनोज यादव भनेर नाम आयो अब। अनि त्यसपछि अब तपाईँको चाहिँ यसपछिको सेगमेन्ट इटालिक्समा हुन्छ, बोल्ड हुँदैन, ए प्रोजेक्ट वर्क रिपोर्ट सबमिटेड टु पोखरा युनिभर्सिटी इन पार्सियल फुलफिलमेन्ट of the requirement for the degree of यसपछि इटालिक हुँदैन, बोल्ड गर्ने, बैचलर ऑफ बिजनेस एडमिनिस्ट्रेशन। यसपछि इटालिक्स हुन्छ, इटालिक्स गर्ने, बोल्ड हुँदैन, एट द भनेर छ, यो बोल्ड हुँदैन, अनबोल्ड गर्ने, एटको ए स्मल हुन्छ, एट द। त्यसपछि नेम अफ स्कुल अर कलेज भनेर छ, जसरी तपाईँको चाहिँ यस सिएचइएमएस स्किम्स अब त्यसपछि कुन युनिभर्सिटी हो त, पोखरा युनिभर्सिटी स्किम्स र पोखरा युनिभर्सिटी इटालिक्समा हुँदैन, नर्मलमा हुन्छ। त्यसपछि अब यो कलेज कहाँ छ त, बालकुमारी। अब मन्थ इयरको कुरा गरेको छ, मन्थ करेन्ट मन्थ भनेको सेप्टेम्बर,
स्ल्यास गरिदिने। पोजल बनाएर सिकाइ छु धिया पुता आकार बनाएर कमा गरिदिने 2024। यसरी चाहिँ यो पेजलाई चाहिँ कभर पेज भनिन्छ। तपाईँले एउटा के तयार गर्नुभयो त, अब कभर पेज तयार गर्नुभयो। र एउटा महत्त्वपूर्ण कुरा के रह्यो त भन्दाखेरि, यो कभर पेजमा जुन यो मैले अहिले हाइलाइट गरेँ नि, यसमा कुनै कुनै वर्डहरू चाहिँ क्यापिटल राखिदिएको छ। कुन कुन वर्ड क्यापिटल छ त्यो चाहिँ एकपल्ट के गर्ने, मिलाउने। यो वर्डहरू मिलाउनको लागि चाहिँ के गर्ने त भन्दाखेरि, सबैभन्दा पहिला यो वर्डलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि मैले कर्जर लगेको ठाउँमा हेर्नुहोस्, चेन्ज केस भनेर छ, त्यहाँ चेन्ज केसमा क्लिक गरिदिने। क्यापिटलाइज इच वर्ड भनेर छ, क्यापिटलाइज इच वर्डमा चाहिँ क्लिक गरिदिने। अब यसले सबैको फर्स्ट फर्स्ट अल्फाबेट चाहिँ क्यापिटल गर्यो, तर हामीलाई कनेक्टिङ वर्डहरू चाहिँ क्यापिटल चाहिँदैन। सो टुको टी स्मल हुन्छ, सबमिटेडको यस स्मल छ, इनको आई स्मल छ, पार्सियलको पी स्मल छ, फुलफिलमेन्टको एफ स्मल छ, अफको ओ स्मल छ, दको टी स्मल छ, रिक्वायरमेन्टको आर स्मल छ, फोरको एफ स्मल छ, टी स्मल छ, डी स्मल छ र ओ स्मल छ। अब यहाँ मैले जे गरेको छु त्यसरी नै तपाईँको पनि के आउनु पर्यो, टाइटल आउनु पर्यो। अब एउटा कुरा चाहिँ, यो सबै कुरा जुन यो कभर पेज तपाईँले तयार गर्नुभएको छ यो एउटा पेजमा आओस् है, त्यही भएर यहाँदेखि 3 इन्टर दिइदिनुहोस्। त्यसपछि नाम, सर, त्यो ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसनको फन्ट साइज कति हो? हजुर, ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसनको फन्ट साइज कति हो? म भन्छु अहिले। अनि त्यसपछि यहाँबाट नि 2 इन्टर दिइदिनुहोस्, यहाँ पनि 2 इन्टर दिइदिनुहोस्। अब यो सबैलाई सिलेक्ट गर्नुहोस्, टाइटल बाहेक बाँकी सबैको फन्ट साइज चाहिँ कति हुनेछ, 12 हुनेछ। र यो कुरा चाहिँ तपाईँको एउटा पेजमा आउनु पर्यो भन्ने कुरा हो। ल, टाइटल अफ प्रोजेक्ट वर्क रिपोर्ट पछि 4 इन्टर आयो, तपाईँको बाई सनोज यादव भनेर आयो, त्यसपछि 3 इन्टर आयो, त्यसपछि अ प्रोजेक्ट वर्क रिपोर्ट सबमिटेड टु पोखरा युनिभर्सिटी इन पार्सियल फुलफिलमेन्ट अफ रिक्वायरमेन्ट अफ डिग्री अफ ब्याचलर अफ बिजनेस स्टडी भनेर एडमिनिस्ट्रेसन भनेर आयो बिबिएको, त्यसपछि 3 इन्टर आयो एट द स्किम्स कलेज पोखरा युनिभर्सिटी बालकुमारी सेप्टेम्बर 2024 भनेर आयो। अब यति भइसकेपछि हाम्रो कभर पेज तयार हुन्छ। कभर पेज पछि अब सेकेन्ड भनेको हाम्रो, सेकेन्ड हेडिङ भनेको डिक्लेरेसन छ। प्रपोजलमा डिक्लेरेसन आउँदैन, रिपोर्टमा चाहिँ डिक्लेरेसन आउँछ। सो अब यो हेडिङलाई चाहिँ के गर्नुहोस् त, डिक्लेरेसनलाई पहिला अब हामीले अर्को मोडिफाई गर्छौँ।
त्यसलाई चाहिँ हामी हेडिङ लेभल वानमा राख्ने भएकाले यहाँ हेडिङ लेभल वानमा गएर मोडिफाई गर्ने। क्यालिब्रीको ठाउँमा टाइम्स हजुरले पेज ब्रेक राख्नुहोस्। गर्नुभएको, हजुर हजुरले चाहिँ पेज ब्रेक गर्नुभएको हो। हो, हेडिङ लेभल वानलाई चाहिँ यसको पनि फन्ट साइज 14 भनेको छ, बोल्ड छ, यो हेडिङ लेभल वान सेन्टरमा छ। यसको फन्ट कलर ब्ल्याक तोकिदियौँ। अब फर्मेटमा जाने, प्याराग्राफ भन्ने अप्सन आउँछ, यहाँ जाने। प्याराग्राफमा गइसकेपछि लाइन स्पेसिङमा मल्टिपल भन्ने छ, मल्टिपल एट 3 भनेर आउँछ, यसलाई ओके गरिदिने। क्लियर? र ओके गरिदिनुहोस्, यता पनि ओके गरिदिनुहोस्। अब हाम्रो हेडिङ लेभल वान डिक्लेयर भयो। यो हेडिङ किन डिक्लेयर गर्छौँ त भन्दाखेरि, पछि हामीले सिस्टमबाटै टेबल अफ कन्टेन्ट अपडेट गर्दाखेरि त्यहाँ पनि सजिलो हुन्छ, त्यही भएर, नभए टेबल अफ कन्टेन्ट बनाउनको लागि गाह्रो हुन्छ। डिक्लेरेसन, अब यो डिक्लेरेसनलाई सिलेक्ट गरौँ, टाइप गरेको डिक्लेरेसनलाई हेडिङ लेभल वानमा क्लिक गरिदिउँ। अब डिभाइसले अटो जेनेरेट प्रुफमा चाहिँ हेडिङ लेभल वान चाहिँ के गर्यो, हाम्रो डेभलप गर्यो। अब यो हेडिङ लेभल वानमा के लेखिएको छ, यस्तै यही ल्याङ्ग्वेजमा हामीले पनि लेखिदिँदा भयो। अब मैले चाहिँ यो गुगल लेन्सको प्रयोग गर्छु एकछिन। कस्तो धन्यवाद। ल अब यसमा आई हियर बाई डिक्लेयर द्याट द प्रोजेक्ट वर्क रिपोर्ट टाइटल्ड, अब टपिक के छ होइन, तपाईँको टपिक अफ द प्रोजेक्ट वर्क रिपोर्ट प्रोजेक्ट वर्क रिपोर्ट इन्टाइटल्ड पछि इन्भर्टेड कमा आयो, अनि टपिक अफ द प्रोजेक्ट वर्क रिपोर्ट भनेर छ। इन्भर्टेड कमा क्लोज,
प्रोजेक्ट वर्क रिपोर्ट सबमिटेड टू हुनुपर्ने, यहाँ अलिकति यो इरर भयो है, प्रोजेक्ट वर्क रिपोर्ट सबमिटेड फोर द बीबीए इज माई ओरिजिनल वर्क एंड दे यति राख्ने, यो डिक्लेरेसनको पेज भयो। त्यसै गरी सर्टिफिकेट भनेर अर्को पेज राख्नुपर्ने हुन्छ। अब यो एउटा च्याप्टर भइसकेपछि नेक्स्ट पेजमा जाने सिधै हामी। अब नेक्स्ट पेजमा जानको लागि यहाँ क्लिक गरेर के गर्न सक्छौँ, ब्रेक्समा गएर पेज भन्ने छ, मार्क द पोइन्ट एट विच वान पेज इन एन्ड नेक्स्ट पेज बिगिन भनेर छ, यहाँ क्लिक गरिदिने। अब हामी नेक्स्ट पेजमा गयौँ, नेक्स्ट पेजको टाइटल के छ, सर्टिफिकेट भनेर छ। सर्टिफिकेटलाई पनि हामीले के गर्नु पर्यो, हेडिङ लेभल वान डिक्लेयर गरिदिनु पर्यो। अब सर्टिफिकेटमा पनि यसरी नै टाइप गरिएको छ, दिस इज टु सर्टिफाई द प्रोजेक्ट वर्क रिपोर्ट द डल इन्टाइटल्ड सबमिटेड टु तपाईँको नाम रोल नम्बर फोर द पार्सियल फुलफिलमेन्ट अफ रिक्वायरमेन्ट अफ बिबिए इम्बोडाइज द बोनाफाइड वर्क बाई हिम अर हर भनेर तपाईँको सुपरभाइजरको नाम आउँछ। सुपरभाइजरको नाममा चाहिँ मेरो नाम राखिदिने हो, डेट राखिदिने हो, यसको पनि फर्मेट भयो। क्लियर? सो हाम्रो कभर पेज बन्यो, डिक्लेरेसन बन्यो होइन, अनि त्यसपछि चाहिँ तपाईँको सर्टिफिकेट लेटर पनि बन्यो, अनि यसपछि हाम्रो प्रपोजलमा आउने मैले बिहान लेखाएको अरू टाइटलहरू। अब यति गरिसकेपछि तपाईँको च्याप्टर वान इन्ट्रोडक्सन भनेर आउँछ। यसलाई पनि हेडिङ लेभल वानमा क्लिक गरिदिनुहोस्।
त्यसपछि ब्याकग्राउन्ड, यो ब्याकग्राउन्डलाई सिलेक्ट गर्ने। अब यो ब्याकग्राउन्ड भनेको हेडिङ लेभल टू हो तपाईँको। अब यहाँ हेडिङ लेभल टूलाई पनि मोडिफाई गर्नु पर्यो। यहाँ मोडिफाईमा जाने, टाइम्स न्यू रोमन क्लिक गरिदिने, फन्ट साइज 12 गरिदिने, बोल्ड गरिदिने, फर्मेटमा जाने, प्याराग्राफमा जाने, बिफोर 12 PT एन्ड आफ्टर 18 PT गरिदिने। यसलाई चाहिँ लाइन स्पेसिङ 1.5 ठिक छ, लेफ्ट राइट 0.0 ठिक छ, ओके गरिदिने। यहाँ पनि यो कलरलाई चाहिँ ब्ल्याक गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब यो ब्याकग्राउन्ड भन्ने पोर्सनलाई सिलेक्ट गर्नुहोस्। यो हेडिङ लेभल टू भयो। ब्याकग्राउन्ड पछि तपाईँको स्टेटमेन्ट अफ प्रब्लम, स्टडी, अब यो पनि के हो त हेडिङ लेभल टू, यसलाई पनि हेडिङ लेभल टू डिक्लेयर गरिदिनुहोस्। अब यसरी नै तपाईँले हेडिङ डिक्लेयर गर्दै जानुहुन्छ। कुनैमा हेडिङ लेभल थ्री छ भने अब यो हेडिङ लेभल थ्रीमा जाने, यसलाई मोडिफाई गर्ने, फन्ट साइज टाइम्स न्यू रोमन 12 बोल्ड गरिदिनुहोस्, अन्डरलाइन गरिदिनुहोस्, फर्मेटमा जानुहोस्, प्याराग्राफमा जानुहोस्, बिफोर 12 आफ्टर 18 20 यसमा ठिकै छ, 1.5 यो पनि ठिक छ, जस्टिफाई ठिक छ, स्पेसल ओके गरिदिने, यसलाई ओके गरिदिने। मानिलिउँ अब यो अब्जेक्टिभभित्र पछि तपाईँको चाहिँ अब्जेक्टिभ पछि हाइपोथेसिस, थेसिस त्यसपछि मेथोडोलोजीको पोर्सन आयो। मेथोडोलोजीभित्र रिसर्च डिजाइन छ। स्याम्पलको कुरा छ, पपुलेसनको कुरा छ। यो रिसर्च डिजाइन स्याम्पल पपुलेसन भनेको हाम्रो हेडिङ लेभल थ्री हो। यहाँ क्लिक गरिदिने, यो हेडिङ लेभल थ्री हो। यो दुईवटा हेडिङ लेभल टू हो, यसलाई हेडिङ लेभल टूमा क्लिक गरिदिने। यो हेडिङ डिक्लेयर किन गरेको भन्ने कुराको जस्टिफिकेसन अघि म दिन खोजिरहेको थिएँ। जसरी तपाईँको सर्टिफिकेट पछि, फर इक्जाम्पल लागि प्रपोजलमा सर्टिफिकेट र डिक्लेरेसन आउँदैन है, कभर पेज आयो, सिधै लिस्ट अफ टेबल लिस्ट अफ फिगर आउने हो। मानिलिउँ यहाँनिर चाहिँ हामीले चाहिँ अब के गर्नुपर्छ, टेबल अफ कन्टेन्ट राख्नुपर्नेछ। रेफरेन्समा क्लिक गर्नुहोस्, टेबल अफ कन्टेन्ट भन्ने अप्सन आउँछ, यहाँ कन्टेन्ट्समा क्लिक गरिदिने, ओके गरिदिनुहोस्। अब तपाईँले जे जे हेडिङहरू डिक्लेयर गर्नुभएको थियो नि, त्यो सबै हेडिङहरू चाहिँ के आउँछ, आफै अपडेट भएर आउँछ कि हो। यो गर्नको लागि चाहिँ हामीले हेडिङ डिक्लेयर गर्यौँ। क्लियर?
सो यति गरिसकेपछि हाम्रो टेन्टेटिभ फर्मेट र लेआउट चाहिँ बन्छ र यसमा अब आफूले कन्टेन्ट राख्ने कुराहरू तपाईँहरूले राख्दै जानुहुनेछ। यहाँसम्म केही कन्फ्युजन छ भने सोधौँ।